सिंक्रोनस काउन्टर डिजाइन जस्तो काउन्टर डिजाइन यो सिंक्रोनस सिक्वेन्शियल सर्किट डिजाइन जसरी हामीले गरेका थियौँ पहिलाको च्याप्टरमा च्याप्टर 7 मा त्यही वेबाट नि एउटै सेम प्र्याक्टिस हो। मैले यहाँनिर अलिकति स्टेपहरूलाई आउटलाइन गरिदिएको छु। एक्ज्याक्टली यही स्टेपसँग फलो गर्नुपर्छ भन्ने चाहिँ छैन, तर यो सबै पार्टहरू त्यो डिजाइनमा कुनै न कुनै ठाउँमा इन्क्लुड हुन्छ। जस्तो सुरुमा स्टेट डायग्राम हुनै पर्यो। स्टेट डायग्राम काउन्टरको स्टेट डायग्रामको कुरा गर्नुपर्दा यो मोड 6 अफ काउन्टर भयो भने यो यसको स्टेट डायग्राम हो। 0 देखि स्टार्ट भएर 1 2 3 4 5 अनि फेरि 0 मा आएको छ, मतलब 6 वटा स्टेट छ। अनि फर्स्ट स्टेपमा ड्र द स्टेट डायग्राम फ्रम द गिभन स्टेटमेन्ट प्रोग्राम मोड 6 भन्यो भने त्यसलाई स्टेट डायग्राम भन्ने कुरा भयो। त्यो स्टेट डायग्रामलाई स्टेट टेबलमा लाने त्यस पछाडिको पार्ट भयो, जुन चाहिँ सिंक्रोनस सिक्वेन्शियल सर्किट डिजाइन अगाडिको डिजाइनमा जे थियो लगभग त्यही नै, मतलब सबै स्टेपहरू त्यो डिजाइनसँग मिल्दै जान्छ। यहाँ जस्ट के छैन भन्दा यहाँ इनपुट र आउटपुट छैन, अरू सबै प्रेजेन्ट छ त्यो बाहेक। अनि नम्बर अफ फ्लिपफ्लप्स रिक्वायर्ड त्यो आइडेन्टिफाई गर्नु पर्यो। नम्बर अफ फ्लिपफ्लप्स रिक्वायर्ड भन्ने चाहिँ आइडेन्टिफाई गर्नको लागि कति बिट छ त, हरेक स्टेटको वेटेज या हरेक स्टेटको स्टेटलाई रिप्रेजेन्ट गर्दाखेरि टोटल कति बिट युज गरिएको छ, त्यो बिट नम्बर अफ बिट इक्वल्स टु फ्लिपफ्लप टु बी युज। जस्तो यहाँनिर 3 बिट युज भइरहेको छ भने यहाँ अभियसली 3 वटा फ्लिपफ्लप युज हुने भयो। मोड 6 भनिसकेपछि 2टा बिटले टोटल 6 वटा भ्यालु 6 वटा डिफ्रेन्ट स्टेट रिप्रेजेन्ट गर्न सक्दैन। त्यही भएर 6 वटा डिफ्रेन्ट स्टेट रिप्रेजेन्ट गर्नको लागि एटलिस्ट 3 वटा बिट चाहियो, किनभने 3 वटा बिटको टोटल कम्बिनेसन पोसिबल कम्बिनेसन भनेको 8 हुने भयो। त्यसैगरी 8 सम्मको या मोड 7 या मोड 8 काउन्टरसम्म भन्दाखेरि हामीले 3 बिटले काउन्टर डिजाइन गर्न सक्यो। त्योभन्दा माथि गइसकेपछि हामीले हाम्रो फ्लिपफ्लपको नम्बर बढ्दै जाने भयो। त्यसै गरी कुन फ्लिपफ्लप युज गर्ने हो डिसाइड गरेर, यो अब खास कुनै ठुलो कुरा भएन। अनि नेक्स्ट भनेको नम्बर अफ फाइन्ड द नम्बर अफ फ्लिपफ्लप्स रिक्वायर्डलाई यहाँनिर इलाबोरेट गरिरहेको छ। नम्बर अफ फ्लिपफ्लप्स रिक्वायर्ड इक्वल्स टु नम्बर अफ बिट्स युज इन द काउन्टर। अब कति बिटको काउन्टर हो यो एक्ज्याक्टली यो पार्टले भन्न खोजेको चाहिँ कति बिटको काउन्टर हो, 3 बिट हो कि 3 बिट युज भइरहेछ कि कुरा त्यही सेम नै भयो। अनि एक्साइटेसन टेबल क्रिएट गर्नुपर्छ। त्यस पछाडि यो स्टेट टेबल बनाइसकेपछि हामीलाई यो कुन र कति काउन्टर युज गर्ने भन्ने माइनर कुरा भयो, यो हामीलाई इजिली थाहा भइहाल्छ। त्यो पछि मेन भाइटल पार्ट भनेको चाहिँ एक्साइटेसन टेबल भयो। जसले एक्साइटेसन टेबल बनाउन जान्दैन उसले काउन्टर डिजाइन गर्न सक्दैन। त्यही भएर यो एक्साइटेसन टेबल बनाउने, जस्तो यो स्टेट डायग्रामबाट एक्साइटेसन टेबलसम्म आउने भनेको चाहिँ मेजर पार्ट भयो। यहाँ पछिको पार्ट भनेको चाहिँ इजी नै छ। यो कुरा मेनली बुझ्नुपर्ने हुन्छ। अनि त्यस पछाडि एक्साइटेसन टेबल बनाइसकेपछि हाम्रो काम भनेको के म्यापमा राखेर एक्साइटेसन टेबल अनुसार फ्लिपफ्लपको इनपुटमा कम्बिनेसनल सर्किटको आउटपुटको लागि इक्वेसन डेराइभ गर्नु पर्यो भन्न खोजेको। हामीसँग यो टोटल काउन्टर फर्म हुनको लागि काउन्टरमा फ्लिपफ्लप पनि हुन्छ, जुन चाहिँ सिक्वेन्शियल लजिकको कम्पोनेन्ट भयो। त्योसँगै गेटहरू पनि हुन्छ, जुन चाहिँ कम्बिनेसन लजिक को पार्ट भयो। त्यो कम्बिनेसन लजिकको आउटपुट डेराइभ गर्छौँ हामीले के म्याप युज गरेर। त्यसको मेन पर्पोज भनेको फ्लिपफ्लपको इनपुटहरूमा फिड गर्नुभयो। अनि नेक्स्ट पार्ट भनेको सर्किट ड्र गर्नु पर्यो मिनिमाइज एक्सप्रेसन युज गरेर, जुन चाहिँ हाम्रो यो अगाडिको स्टेपबाट आएको बुलियन एक्सप्रेसनहरूलाई लिएर।